महाकालीको बहाव नेपालतर्फ धकलेर भारतले अनधिकृत पक्की संरचना बनाइरहँदा नेपाल सरकार मुख दर्शक बनेको छ। पछिल्लो एक वर्षमा मात्रै 3 पटक वारिपारी ढुङ्गा हानहान भएका छन्। वार्ताबाट समस्या समाधान गर्न कूटनीतिक पहल नगरी सरकार रमिते बनेकाले अप्रिय घटनाको जोखिम बढेको छ। आइतबार दार्चुला स्थित नेपाल र भारतको सीमानाका क्षेत्रमा लफडा भएको छ। आइतबार जिल्ला स्थित नेपाल भारत जोड्ने महाकाली नदी माथिको पुलमा लफडा भएको हो। भारतले दार्चुलाको महाकाली नदी किनारमा धार परिवर्तन हुने गरी तटबन्धनको निर्माण कार्य गरिरहेको छ। सोही तटबन्ध निर्माणमा नेपाली नागरिकले विरोध गरेपछि विवाद उत्पन्न भएको हो। उत्पन्न विवादमा भारतले नेपाली नागरिकमाथि दार्चुला पारी भारतको दार्चुलाबाट ढुङ्गा प्रहार समेत गरेका छन्। घटनाको विस्तृत विवरण नआएको तर भारतीय नागरिकले ढुङ्गा मुढा प्रहार गर्दा 4 नेपाली घाइते भएको जानकारी आएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। महाकालीमा आएको बाढीले 2070 साल असार 2 गते दार्चुला सदरमुकाम खलङ्गा बजार डुबाएको थियो। बाढीले महाकालीको धार नेपालतर्फ धकेल्दा नेपाली भूभाग नदी पारी पुगेको थियो। बाढी आएको 7 वर्षपछि दुवै देशका नापी परराष्ट्र र गृह मन्त्रालयका अधिकारी सम्मिलित संयन्त्रले महाकालीको धारबारे नाप नक्सा परीक्षण गरेको थियो। त्यसक्रममा नेपालको करिब 200 रोपनी भूभाग भारततर्फ परेको पुष्टि भएपछि प्रतिवेदन पूरा नहुँदै भारत पन्छिएको थियो। यस विषयमा कोसिस गर्दा भारतीय पक्ष प्रतिक्रिया विहीन रहेको नापी विभागका अधिकारीहरूको भनाइ छ। नदीको स्वाभाविक बहावले बनाएको बगरको तटबन्धन उठाएर भारतले सडक बनाउन लागेको छ। यसले नदीको सिमाना मात्रै मिचिएको छैन, महाकालीमा अब नेपालतर्फको भूभागबाट मात्रै बग्ने अवस्था आएको छ। खलङ्गा बजार र आसपासका क्षेत्रमा बाढी र कटानको जोखिम बढेको छ। त्यसैको विरोधमा खलङ्गा क्षेत्रका बासिन्दाहरू आक्रोशित हुँदै आएका छन्। पुरै पानी डाइभर्ट नेपालतिर गर्दैछन्, यहाँ यता बाँध बनाइरहेछन् इन्डियाले। अहिले हामी इन्डियामा आएछौँ हेर्नुको लागि कस्तो के गरिरहेछन् भनेर। हाम्रो माग चाहिँ के हो भन्दा डाइभर्ट नभएर बिचबाट पानी निकाल्दिनु, सबै पानी डाइभर्ट भएर हाम्रोतिर क्षति हुँदैछ अनि बर्खायाममा कुनै नरहने सम्भावना हुन्छ। हामीले 2 चोटि यत्रो ठुलो क्षति भोगिसकेका छौँ, अब पनि भोग्नु पर्ला नपर्ला भनेर हामी यस्तो यहाँबाट के भन्छन् वारीतिर आएर कुरा गर्दैछन्। एसडिएफ साहब आइसक्नु भएको छ, हाम्रो सूर्य सर पनि आउनु भएको छ, तर उता हेर्नु न, पुरै खोला पुरा नेपालतिर महाकाली हाम्रो नेपालतिर बगाइदिएछ। भारतले बनाइरहेको संरचना अन्तर्राष्ट्रिय सन्धि विपरीत छ। हेलसिन्की सन्धि 1962 एक अर्कालाई प्रतिकूल असर पार्ने र नदी तथा खोलाको प्राकृतिक धार परिवर्तन हुने गरी सीमा क्षेत्रमा संरचना बनाउन नपाउने भनेको छ। सन्धिमा नेपाल र भारत दुवै पक्षीय राष्ट्र हुन्। प्राकृतिक प्रकोप तथा विपत्ति रोकथाम तथा नियन्त्रणका लागि कुनै संरचना बनाउनै परेमा एक अर्को मुलुकसँग समन्वय तथा सहमति लिनुपर्ने हुन्छ। तर भारतले महाकाली क्षेत्रमा अन्तर्राष्ट्रिय कानून विपरीत बल मिसाई गरेको छ। दुई देशका स्थानीय बासिन्दाका बीच तनाव बढेपछि जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतीय समकक्षी पिथौरागढ प्रशासनलाई 1 वर्ष अघि पठाएको पत्रको जवाब अझै पाएको छैन। तपाईँको यो महाकाली नदी त कहिलेकाहीँ धेरै ठुलो बढेर आउँछ, कहिलेको सानो हुँदैन। ठुलो बढेर आउँदाखेरि पनि दुइटैतिरको कुनै पनि भूभागमा क्षति नहुने गरी हामीले संरचना निर्माण गर्नुपर्ने हुन्छ। हामी नै भारतीय पक्षसँग पनि त्यही भनेका छौँ कि भारततर्फ पनि तटबन्ध निर्माण हुँदाखेरि नेपालतर्फ क्षति हुने गरी हुनु हुँदैन, नदी चाहिँ बिचमा आउने गरी हामीले काम गर्नुपर्छ। त्यसैले दुवैतर्फ क्षति नहुने गरी हामीले प्राविधिक मूल्याङ्कन गरेर सबै त्यसको निरीक्षण गरेर त्यसरी हामीले काम अगाडि बढाउनु पर्छ भनेका छौँ। उल्टै भारतीय पक्षले संरचना निर्माणलाई द्रुत गतिमा अगाडि बढाएको छ। यसप्रति परराष्ट्र मन्त्रालयले कुनै चासो दिएको छैन। तटबन्ध बनाउन भारतकै अरुण कन्स्ट्रक्सन कम्पनीले 80 करोड भारूमा ठेक्का पाएको छ। सोही कम्पनीले भारतीय सशस्त्र सीमा बल SSBको पहरामा निर्माण अघि बढाइरहेको छ। नदीको पल्लो किनारबाट 7 देखि 10 मिटर यता आएर बनाइएको संरचनामा झोलुङ्गे पुलको 1/3 भन्दा बढी क्षेत्रमा आएको छ। 2078 साल फागुन 24 भारतीय निर्माण कम्पनीले स्काई भेटर लगेर खन्न थालेपछि नेपाल तर्फबाट विरोध सुरु भएको थियो। त्यति बेला पनि दुवैतर्फ ढुङ्गा हानहान भएको थियो। यसअघि पुष्पा पनि यस्तै घटना भयो। 1 वर्ष नपुग्दै आइतबार पुनः दुईतर्फे ढुङ्गा हानहान भएको छ। आइतबार अपराह 4 बजे ढुङ्गा हानहान भएको थियो। पारीबाट हानिएको ढुङ्गा लागेर बाङ्गाबगर स्थित कैलाशपति आदर्भ विद्यालय नजिकै खेलिरहेका 4 बालक घाइते भएका छन्।
दार्चुलामा कालापानी लिपुलेक र लिम्पिया धुरा अतिक्रमणको विषय त छँदैछ। त्यसबाहेक सीमावर्ती छाङ्ग्रुदेखि दार्चुला सदरमुकाम खलङ्गासम्म दुई वर्षमा मात्रै भारतीय ज्यादतीका दर्जनौ घटनाहरू दोहोरिएका छन्। महाकालीको घाँटी बगर क्षेत्रको मौरीभिर हुँदै टिङ्करतर्फ जाने घोरेटो बाटो खन्दा नेपाली सेनाले भारतीयको व्यवधान खेप्नु परेको थियो। नेपाल तर्फका चट्टानले भारतीय क्षेत्रमा असर पर्छ भन्ने उनीहरूको तर्क थियो। तर 2078 जेठ 25 भारतले गर्भाधार क्षेत्रमा सडक खन्दा गराएको विस्फोटले नेपालतर्फ ब्यास गाउँपालिका दुई दुम्लिङ र कल्जु गाउँ जोड्ने घोरेटो बाटो तहस नहस भएको थियो। त्यसबाट बाटो मात्रै भत्किएन, नदीको धार पनि नेपालतर्फ थप धकेलिएको थियो। यसको क्षतिपूर्तिको विषयमा भारतले कुनै चासो नै दिएको छैन। नेपाल भारत सिमानामा खुल्ला आवागमन हुनुपर्ने हो, तर महाकालीको हकमा भारतले आफ्नो खुसीमा मात्रै नेपालीलाई पुल तर्न दिने र बाटो प्रयोग गर्न दिने गरेको छ। 2078 मङ्सिरमा ब्यास गाउँपालिका एक छाङ्ग्रु र टिङ्करको जनगणनाका लागि खलङ्गाबाट महाकाली पारी हुँदै छाङ्ग्रु जान खोज्ने नेपाली कर्मचारीलाई भारतले बाटो नै दिएन। कार्तिक 25 र 26 गते दार्चुला प्रशासनले बाटो प्रयोगका लागि पिथौरागढ प्रशासनलाई पत्र पठाएमा जवाब अहिलेसम्म आएको छैन। 2078 साउन 15 भारतीय सुरक्षा कर्मीले तुइनको लट्ठी खुसाइदिँदा ब्यास गाउँपालिका वार्ड नम्बर 2 मालगाउँका 33 जयसिंह धामी महाकालीमा खसेर बेपत्ता भए। नदीको तल्लो तटीय क्षेत्रमा ड्रोनबाट खोज तलाश गर्न नेपालले आग्रह गर्दा भारतले सो क्षेत्रमा ड्रोन उडाउने अनुमति नै दिएन। कार्तिक 11 महाकाली नदी पारी भारतले तावाघाट लिपुलेक सडक फराकिलो गर्ने क्रममा विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर ब्यास गाउँपालिका दुई दुम्लिङका 9 बालक पवन महराको मृत्यु भयो। जनस्तरबाट भएको विरोध पछि भारतीय निर्माण कम्पनीले मृतकका परिवारलाई 10 लाख भारू क्षतिपूर्ति दिएको छ। तर नेपाल सरकारले पठाएको कूटनीतिक नोटको जवाब भने भारतले अहिलेसम्म दिएको छैन। भारतले पटक पटक बलमिसाई गर्दा सीमा क्षेत्रका नागरिकहरूले दुःख पाउने गरेका छन्।